समयहरू बाँकी भागहरू प्रभु तपाईँको हातमा सुम्पदै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, फेरि पनि यहाँ सम्पूर्णलाई जय मसीह र स्वागत छ। आउनुहोस् हामी सिधै वचनमा जानेछौँ। वचनको समयमा हामी आइपुग्दै गर्दाखेरि म अनुरोध गर्न चाहन्छु तपाईँहरूको मोबाइलहरूलाई सक्नुहुन्छ भने साइलेन्टमा राखिदिनु होला। तपाईँहरू धेरैजना बाहिरभित्र नगर्नु होला र परमेश्वरलाई धन्यवाद। परमेश्वरले हामीलाई आउँदो धेरै पुस्ताहरू दिनुभएको छ। धेरै परमेश्वरका छोराछोरीहरू बढ्दै हुर्कदै हुनुहुन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु वचनको समयमा यी हाम्रो एकदमै इनर्जेटिक आउँदो पुस्ताहरूलाई चाहिँ अलिकति सम्हालेर राखिदिनु होला ताकि वचनमा कुनै पनि डिस्टर्बेन्स नभएको होस्। आउनुहोस् हामी आजको वचनको विषयमा जानेछौँ र आजको वचनको विषय रहेको छ, तपाईँले लेख्न सक्नुहुन्छ ताकि तपाईँले भोलिको दिनमा स्मरण गर्न सक्नु भएको होस्। आजको वचनको विषय रहेको छ एक अर्का, वान एनदर, एक अर्का। नयाँ करार जुन चाहिँ प्राचीन नयाँ करारको प्राय जसो प्राचीन पाण्डुलिपिहरू चाहिँ ग्रिकमा लेखिएको थियो र ग्रिकमा चाहिँ एउटा शब्द अल्लेलन भन्ने शब्द अलिकति अप्ठ्यारो छ, तर मलाई ध्यान दिनुहोस्। अल्लेलन भन्ने शब्द चाहिँ 94 वटा पदहरूमा चाहिँ 100 पटक उल्लेख गरिएको छ। अल्लेलन भन्ने शब्द चाहिँ 100 पटक नयाँ करारमा उल्लेख गरिएको छ। अनि यो अल्लेलन भन्ने शब्द चाहिँ एक अर्का हो, वान एनदर हो। अनि एउटा चाखलाग्दो कुरा चाहिँ यो अल्लेलन भन्ने शब्द जुन 100 पटक उल्लेख गरेको छ, यो 100 पटकमा चाहिँ 59 पटक चाहिँ यसलाई चाहिँ आदेशात्मक अथवा आज्ञात्मक रूपमा चाहिँ प्रयोग गरिएको छ। भन्नुको अर्थ चाहिँ बाइबलले यसलाई चाहिँ आज्ञाको रूपमा प्रस्तुत गरेको छ। एक अर्कालाई प्रेम गर, एक अर्कालाई उत्साह देऊ भन्ने जुन शब्द तपाईँले बाइबलमा भेट्नुहुन्छ त्यो चाहिँ सल्लाह होइन, त्यो चाहिँ तपाईँलाई एडभाइस होइन प्रियहरू। त्यो चाहिँ के हो? त्यो चाहिँ आज्ञा हो, त्यो चाहिँ आदेश हो, त्यो चाहिँ ल हो, त्यो चाहिँ नियम हो, त्यो चाहिँ व्यवस्था हो प्रियहरू। त्यसकारण सल्लाह र आज्ञामा चाहिँ एउटा महत्त्वपूर्ण भिन्नता चाहिँ सल्लाह चाहिँ तपाईँले लिन सक्नुहुन्छ अथवा इन्कार गर्न सक्नुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ अथवा इन्कार गर्न सक्नुहुन्छ। तर आज्ञा चाहिँ प्रियहरू तपाईँ हामीले नितान्त अनिवार्य रूपमा चाहिँ मान्नुपर्छ, यो चाहिँ म्यान्डेटरी हो। यसकारण जब तपाईँले एक अर्का भन्ने शब्द हुन्छ, शब्द नयाँ करारमा भेट्नुहुन्छ, त्यो चाहिँ आज्ञा हो प्रियहरू। यसकारण एउटा पदलाई पढेर सुरुवात गरौँ, हिब्रू 10:24। अनि यहाँ यसरी लेखिएको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। प्रियहरू, विश्वासमा जिउनु चाहिँ निकै नै गाह्रो कुरा हो। मैले अस्तिको वचनमा पनि भन्दै थिएँ, इसाई जीवन चाहिँ सजिलो जीवन होइन, यो चाहिँ निकै नै कठिन हो। यो यात्रामा चाहिँ हामीले पाइला पाइलामा हामीले सतावट, हामीले अपमान, हामीले तिरस्कारलाई सहनु पर्ने हुन्छ। यसकारण कति पटक इसाई जीवन जिउँदै गर्दाखेरि समय समयमा सबैभन्दा कठोर व्यक्ति अथवा सबैभन्दा नरम व्यक्ति पनि निरुत्साहित हुन सक्छ। वचन सुन्ने व्यक्ति, वचन बाँड्ने व्यक्ति, आत्मिक व्यक्ति, अनात्मिक व्यक्ति, आत्मिक रूपमा एकदमै परिपक्व व्यक्ति, आत्मिक रूपमा एकदमै कच्चा व्यक्ति, हरेक व्यक्ति चाहिँ इसाई यात्रामा चाहिँ निरुत्साहित हुन सक्छ, निराश हुन सक्छ। यस्तो कति अवस्था परिस्थितिहरूबाट हामी गुज्रनु पर्ने हुन्छ जसमा चाहिँ हामीलाई एक अर्काको आवश्यकता पर्दछ। हामी एक्लै केही गर्न सक्दैनौँ प्रियहरू। परमेश्वरले इसाईलाई चाहिँ एकलकाटे जीवन जिउनको निम्ति डिजाइन गर्नु भएकै होइन। यसकारण पहिलो मानिसलाई जब उहाँले सृष्टि गर्नुभयो अनि उहाँले त्यो मानिसलाई चाहिँ एक्लो देख्नुभयो, किनभने उसको चाहिँ के थिएन, उसको चाहिँ सहकर्मी थिएन। यसकारण यदि कसैले भन्छ, यदि कुनै इसाईले मलाई चाहिँ मण्डली चाहिँदैन,
मलाई चाहिँ मण्डली सम्प्रदाय चाहिँदैन भन्छ भने त्यो जस्तो मूर्खता अरू केही पनि होइन। तपाईँलाई याद होला, म कहिलेकाहीँ यसो भिडियोहरू हेर्ने गर्छु, अनि त्यो भिडियोहरूबाट कहिलेकाहीँ मलाई यस्तो महत्त्वपूर्ण पाठहरू सिक्न मिल्छ। कहिलेकाहीँ हामी सानोमा हुँदाखेरि हामीलाई नेसनल जियोग्राफी भन्ने च्यानल साह्रो मन पर्थ्यो, अनि त्यहाँ चाहिँ जनावरहरूको विषयमा देखाउने गर्दथ्यो। जहिले पनि शिकारी जनावर, शिकारी जीव चाहिँ शिकार गर्न जङ्गलमा छिर्दै गर्दाखेरि उसको पहिलो निशाना भनेको चाहिँ एकलकाटे जनावर हुन्छ। किनभने त्यो एकलकाटे जनावर चाहिँ आफ्नो बथानमा नहुने भएको कारण त्यो जनावर चाहिँ सबैभन्दा कमजोर उसले देख्छ, अनि उसको पहिलो निशाना चाहिँ त्यो एकलकाटे जीव नै हुन्छ। अनि कतिचोटि इसाईहरू चाहिँ एकलकाटे जीवन जिउन चाहन्छ। म मण्डली जाँदिनँ, म घरमै बसेर प्रार्थना गर्छु, घरमै बसेर सङ्गति गर्छु, घरमा पनि त परमेश्वर हुनुहुन्छ नि भन्ने जस्तो धारणाहरू चाहिँ उहाँले राखिरहनु भएको हुन्छ। अनि यो चाहिँ त्यति बेला हुन्छ जब त्यो इसाईको चाहिँ कसैसँग के भएको हुन्छ, ठाकठुक परेको हुन्छ। क्या पास्टरसँग ठाकठुक परेको, कुनै अगुवासँग, कुनै इसाईसँग ठाकठुक परेको बेला त्यो इसाईले चाहिँ यसरी तर्क राख्ने गर्छ कि म मण्डली जाँदिनँ, मण्डलीको सट्टा मलाई परमेश्वरले घरमै बसेर अगुवाई गर्नुभएको छ, घरमै बसेर म सङ्गति गर्छु, घरमै बसेर म आराधना गर्छु, घरमा पनि त त्यही परमेश्वर हो, मण्डलीमा पनि त्यही परमेश्वर भन्ने जस्तो धारणा चाहिँ राखिरहनु भएको हुन्छ। प्रियहरू, जब हामीले एकलकाटे इसाई जीवन जिउँछौँ नि, अनि त्यसपछि शैतानले हामीलाई आक्रमण गर्छ। शैतानले हामीलाई आक्रमण गर्छ, किनकि बाइबलले के भन्छ, शैतान चाहिँ कसलाई भेट्टाउँ र कसलाई चाहिँ खाइहालौँ भनेर चाहिँ कसरी अरे गर्जने सिंह जसरी चाहिँ ऊ चाहिँ हिँडिरहेको छ। यसकारण प्रियहरू, हामीलाई एकअर्काको आवश्यकता छ। शारीरिक रूपमा मात्र होइन, शारीरिक रूपमा मात्र हामीलाई एकअर्काको आवश्यकता होइन, आत्मिक रूपमा पनि हामीलाई एकअर्काको आवश्यकता छ। किनभने हिब्रूका लेखकले के भन्नुभएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। सङ्गति भनेको चाहिँ शनिबारको सङ्गति मात्र होइन, सङ्गति भनेको चाहिँ कतिजनाको चाहिँ एकअर्कासँग चाहिँ भलाकुसारी गर्ने, प्रार्थना गर्ने, एकअर्कालाई उत्साह दिने बानी हुँदैन। एकअर्काले जीवन जिउन चाहन्छ, ऊ चाहिँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। तर हामी चाहिँ एक अर्कासँग भेटघाट गर्न चाहिँ छुट्याउँ। यसकारण प्रियहरू, तपाईँले ध्यान दिनुहोस्, बाइबलले चाहिँ स्पष्टसँग हामीलाई चाहिँ एकअर्कासँग रहनको निम्ति आज्ञा गरेको छ। एकअर्कासँग, एकअर्का भन्ने शब्द चाहिँ नयाँ करारमा कति पटक उल्लेख गरेको छ अरे? कति पटक? 100 पटक। 100 पटक उल्लेख गरिएको शब्दमा चाहिँ 59 पटक चाहिँ बाइबलले आज्ञा गरेको छ। आज्ञा गरेको छ, 59 पटक चाहिँ आज्ञा गरेको छ। यसले के बताउँछ भने बाइबल चाहिँ एकअर्कालाई गर्नुपर्ने र गर्नु नहुने कुराको स्पष्ट आज्ञा दिएको छ बाइबलले चाहिँ। त्यहाँ केही यस्ता कुराहरू छ हामीले एकअर्काको निम्ति गर्नै पर्छ, गर्नै पर्छ, त्यहाँ यसको कुनै विकल्प छैन। अनि त्यहाँ यस्ता केही कुराहरू छन् जुन हामीले एकअर्कालाई गर्नु हुँदै हुँदैन, गर्नु हुँदै हुँदैन। 3 पटकसम्म नयाँ करारमा 3 पटकसम्म एकअर्कालाई चाहिँ नकारात्मक रूपमा प्रस्तुत गरिएको छ। भन्नुको अर्थ चाहिँ हामीले एकअर्कालाई गर्नु हुँदैन भनेर आज्ञा दिएको छ। त्यो 3वटा कुरा चाहिँ के हो त? रोमी 14:13 मा तपाईँले भेट्टाउनुहुन्छ, एकअर्काको न्याय नगर, एकअर्काको न्याय गर्नु हुँदैन हामीले। दोस्रो चाहिँ गलाती 5:15 मा हामी भेट्टाउँछौँ, त्यहाँ चाहिँ यसरी लेखेको छ, एकअर्कालाई टोक्ने र निल्ने नगर्नु, नत्र एकअर्काबाटै हामी खत्तम हुन्छौँ। तेस्रो चाहिँ गलाती 5:26 मा उल्लेख गरिएको छ, एकअर्कालाई रिस नउठाऊ र एकअर्काको ईर्ष्या नगरौँ। यो चाहिँ एकअर्का भन्ने शब्द चाहिँ नकारात्मक रूपमा प्रस्तुत गरेको, जसको अर्थ चाहिँ हामीले गर्नु हुँदैन, एकअर्कालाई गर्नु हुँदैन, गर्नु नहुने कुरा आज्ञा। अब त्यसो भए के गर्नुपर्छ त हामीले एकअर्कालाई? सङ्गति आउँदै गर्दा, हामीले एकअर्कालाई भेटघाट गर्दै गर्दा, एकअर्काको सम्बन्धमा हामी गाँसिँदै गर्दा हामीले एकअर्कालाई के गर्नुपर्छ, कसरी ट्रिट गर्ने, कसरी हामीले एकअर्कालाई व्यवहार गर्ने, धेरैवटा बुदाहरू छ। अनि यो धेरैवटा बुदाको लागि मसँग समय छैन। यसकारण म तपाईँलाई
विशेष गरी महत्त्वपूर्ण 4वटा बुँदा दिन चाहन्छु। हामीले एकअर्कालाई गर्नुपर्ने बाइबलले दिएको आज्ञाहरू। पहिलो चाहिँ एकअर्कालाई प्रेम गर, अनि यो चाहिँ 15 पटक नयाँ करारमा उल्लेख गरिएको छ। प्रियहरू, प्रेमको अर्को कुनै विकल्प नै छैन। वास्तवमै भन्ने हो भने प्रेमले जीवन बदल्न सक्छ। प्रेम आफैमा एउटा ऊर्जा र बल हो। अनि प्रेमको साँचो परिभाषा चाहिँ ख्रिस्टले उजागर गर्नुभयो। जब ख्रिस्ट चाहिँ पृथ्वीमा हुनुहुन्थ्यो अनि बाइबलले भन्दछ उहाँले हामीलाई साँचो प्रेम गर्नुभयो। आज संसारले चाहिँ प्रियहरू तपाईँ हामीलाई चाहिँ स्वार्थी प्रेम गर्न सिकाएको छ। तिमीले मेरो लागि यो गर्यौ भने मात्र म यो गरिदिन्छु। यो चाहिँ अहिले संसारको परिभाषा बनेको छ। तर साँचो प्रेमको परिभाषा चाहिँ ख्रिस्टले संसारमा रहँदै गर्दाखेरि हामीलाई गर्न सिकाउनु भयो। अनि यो चाहिँ एकअर्कालाई गर्नुपर्ने प्रेम चाहिँ प्रियहरू सल्लाह होइन, यो चाहिँ आज्ञा हो। यो चाहिँ हामीले नितान्त गर्नै पर्छ। इट्स म्यान्डेटरी, चाहिँ कम्पलसरी हो। प्रेमको अर्को कुनै विकल्पै छैन। म तिमीलाई प्रेम गर्दिनँ तर म यो गर्छु भन्न हामी सक्दैनौँ। प्रेम हामीले गर्नै पर्छ। आमेन भन्नुहोस्। हामीले एकअर्कालाई प्रेम गर्नै पर्छ। यो चाहिँ एउटा आज्ञा हो। यूहन्ना 13:34 देखि 35 सम्म येशू ख्रिस्टले यसरी भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। येशू ख्रिस्टले यो भन्नु भएन म तिमीहरूलाई एउटा नयाँ सल्लाह दिन्छु। उहाँले के भन्नुभयो? म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु, आज्ञा दिँदछु, तिमीहरू एकले अर्कालाई प्रेम गर। आमेन। हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। अब येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ भने मैले तिमीहरूलाई यो सिकाएको मात्र होइन, मैले त यो तिमीहरूलाई अनुभव गराएको छु, यो मैले तिमीहरूलाई अनुभूति गराएको छु, मैले तिमीहरूलाई फिल गराएको छु। मैले तिमीहरूलाई जस्तो प्रेम गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम गर। हामी ख्रिस्टले भन्दा बढी प्रेम गर्न सक्दैनौँ प्रियहरू। हामी ख्रिस्टले जस्तो हामीलाई प्रेम गर्नुभयो हामी त्यस्तै प्रेम चाहिँ गर्न सक्छौँ। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जानेछन् कि तिमीहरू मेरा चेलाहरू हो। आमेन। प्रियहरू, रोमी 12:10 भन्दछ हामी भातृप्रेममा एकअर्का प्रति समर्पित हुनुपर्छ। गलाती 5:13 भन्दछ प्रेममा एकअर्काको सेवा गर्नुपर्छ हामीले। एफिसी 4:2 भन्दछ प्रेममा एकअर्कालाई हामीले सहनुपर्छ। आज प्रियहरू, संसार प्रेममा लितिँदै गर्दा, संसारमा प्रेम सेलाएर जाँदै गर्दा प्रेमको आशा चाहिँ, प्रेमको स्रोत चाहिँ, प्रेमको केन्द्रबिन्दु चाहिँ मण्डली हुनुपर्छ। परमेश्वरका जनहरूबाट प्रेम चाहिँ बग्नुपर्छ। प्रियहरू, यदि आज हामी पनि कठोर भएका छौँ भने, यदि हामी पनि तितो भएका छौँ भने हामीले प्रेम गर्न सक्दैनौँ। हामीले प्रेम गर्नै सक्दैनौँ। प्रियहरू, यो चाहिँ बाइबलको नितान्त, यो चाहिँ बाइबलको नितान्त आज्ञा हो। यो चाहिँ बाइबलको कम्पलसरी व्यवस्था हो। ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो नि, हामीले पनि मानिसहरूलाई, हाम्रा सहकर्मीहरूलाई, हाम्रो इष्टमित्रहरूलाई, तपाईँको छेउको मित्रलाई चाहिँ तपाईँले त्यसरी प्रेम गर्नुपर्छ। प्रियहरू, दोस्रो कुरा चाहिँ एकअर्कालाई उत्साह देऊ। तपाईँले लेख्नुहोस्, पहिलो चाहिँ एकअर्कालाई प्रेम गर, अनि दोस्रो चाहिँ एकअर्कालाई उत्साह देऊ। प्रियहरू, हामीलाई थाहा छ जब पावलले ख्रिस्टलाई ग्रहण गरे, जब प्रेरित पावल चाहिँ दमस्कसको यात्रामा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यो यात्रामा चाहिँ अनि एउटै मनसायले यात्रा गरिरहनु भएको थियो। म चाहिँ अनि ख्रिस्टका जनहरूलाई चाहिँ म सताउनको निम्ति त्यहाँ जाँदैछु, म जेलमा हाल्न जाँदैछु। अनि त्यो दमस्कसको यात्रामा चाहिँ एउटा नाटकीय रूपमा चाहिँ प्रेरित पावलको चाहिँ अनि रूपान्तरण भएको छ, उसले ख्रिस्टलाई प्राप्त गरेको छ। तर एउटा दुःख लाग्दो कुरो चाहिँ जब उनी यरुशलेम पुगे, यरुशलेमको मण्डलीहरूले चाहिँ प्रेरित पावललाई चाहिँ ग्रहण गर्न सकेनन्। किनभने यरुशलेमका मण्डलीले चाहिँ पावललाई चाहिँ कसरी चिनेका थिए? प्रोसिक्युटर भनेर चिनेका थिए, होइन? सताउने व्यक्ति, जेलखानामा हाल्ने व्यक्ति, ख्रिस्ट विरोधी भनेर चिनेका थिए। यसका मण्डलीहरू चाहिँ डरायो, विश्वासै गर्न सकेनन्। अनि
मण्डलीले चाहिँ प्रेरित पावललाई ग्रहण गर्न सकेनन्। अनि प्रेरित पावल चाहिँ त्यो अवस्थामा निकै अप्ठ्यारोमा थिए, निकै गाह्रो अवस्थामा थिए, किनभने प्रेरित पावल चाहिँ प्रेरितहरूसँग चाहिँ अनि त्यहाँ चाहिँ मिसिन गएका थिए, मिल्न गएका थिए। हामीलाई प्रेरित 9:26ले त्यो कुरा बताउँदछ कि त्यो समयमा मण्डलीहरू चाहिँ दुविधामा परेका थिए, प्रेरित पावललाई चाहिँ उनीहरूले ग्रहण गर्नै सकेनन्। अनि त्यो अवस्थामा प्रेरित पावल चाहिँ निकै नै दुविधामा र दुःखमा थिए। तर त्यो अवस्थामा चाहिँ अनि हामी देख्न सक्छौँ प्रेरित 9:27मा चाहिँ बर्नबासले चाहिँ प्रेरित पावललाई चाहिँ उसको हात समातेर चाहिँ फेरि प्रेरितहरू कहाँ लगेका छन्, चेलाहरू कहाँ लगेका छन् र बर्नबासले चाहिँ पावल चाहिँ साँचो रूपमा चाहिँ रूपान्तरण भएको हो, साँचो रूपमा चाहिँ ऊ ख्रिस्टको काम गर्न चाहन्छ, ख्रिस्टको सुसमाचार उसले सुनाएको छ भनेर चाहिँ बर्नबासले चाहिँ मण्डली कहाँ लगे। अनि प्रारम्भिक सेवकाईमा चाहिँ प्रेरित पावलको प्रारम्भिक सेवकाईमा चाहिँ बर्नबासले प्रेरित पावललाई चाहिँ निकै नै हौसला दिएको छ, निकै नै उत्साह दिएको छ। अनि हामी यो कुरालाई ठोकुवा गरेर भन्न सक्छौँ कि प्रेरित पावलको सफल सेवकाईको अनि यसको क्रेडिट चाहिँ हामी बर्नबासलाई दिन सक्छौँ। बर्नबासलाई चाहिँ हामी बाइबलमा उत्साहको पुत्र भनेर चिन्न सक्छौँ। आमेन। के तपाईँ हामी उत्साहको पुत्र हुन चाहन्छौँ? हामी त्यसो भए त हामीले हौसला दिन सिक्नु पर्यो, हौसला दिन थाल्नु पर्यो। प्रियहरू, कसैको आलोचना गरेर तपाईँ उत्साहको पुत्र बन्नुहुन्न, तपाईँ त्यो ठहरिन सक्नुहुन्न। कसैको अपमान गरेर, कसैको कुरा काटेर, कसैलाई आलोचना गरेर होइन हामी उत्साहको पुत्र हुन सक्दैनौँ। उत्साहको पुत्र हुनको निम्ति चाहिँ हामीले हर समय एकअर्कालाई के गर्नुपर्छ? हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ। भनिन्छ राप हराएको कोइलालाई चाहिँ सानो रापको आवश्यकता पर्दछ। अनि त्यो उत्साह भनेको चाहिँ प्रियहरू सानो राप जस्तै हो। हामीले एकअर्कालाई थपथ्याउने, एकअर्कालाई शब्दहरूद्वारा दिने हौसला चाहिँ त्यो सानो राप जस्तै हो। यसले चाहिँ आगो बाल्न सक्छौँ प्रियहरू। त्यसकारण हामीले बुझ्नुपर्छ, हामीले मण्डलीमा भेला हुँदै गर्दा, एकअर्कालाई भेट्दै गर्दा, एकअर्कासँग भलाकुसारी गर्दै गर्दा हामीबाट चाहिँ जहिले पनि उत्साह बग्नुपर्छ। म तपाईँलाई करिब 100 वर्ष अघिको एउटा सत्य घटना बताउन चाहन्छु। एकजना वाल्टर भन्ने बालक थियो। अनि त्यो वाल्टर भन्ने बालक चाहिँ सानैदेखि चित्र कोर्न मन पराउँथ्यो। अनि तर त्यो चित्र कोर्दै गर्दाखेरि उसको आमा बाबुले चाहिँ त्यो वाल्टर भन्ने व्यक्तिलाई चाहिँ, बालकलाई चाहिँ कहिले पनि उत्साह दिएन, कहिले पनि हौसला दिएन। बरु आमा बाबुको अब चिन्ता हुन्छ नि त होइन, चित्रकलामा चाहिँ केही पनि छैन, तिमीले पैसा कमाउन सक्दैनौ, तिम्रो भविष्य छैन, तिमीले नगर भन्ने यस्तै सायद आमा बाबुले सरसल्लाह दिनुभयो होला त्यो वाल्टर भन्ने बालकलाई चाहिँ। तर वाल्टर चाहिँ काकी हुनुहुन्थ्यो जसले चाहिँ वाल्टरलाई चाहिँ जहिले पनि उत्साह दिनुभयो, जहिले पनि हौसला दिनुभयो। र कति पटक चाहिँ अनि त्यो वाल्टरको निम्ति चाहिँ चित्र कोर्ने रङ र पेन्सिल चाहिँ किनिदिनुहुन्थ्यो। अनि वाल्टरको छेउ नजिकै घरमा चाहिँ एकजना छिमेकी हुनुहुन्थ्यो। अनि वृद्ध अनि छिमेकी अनि श्रीमान र श्रीमती हुनुहुन्थ्यो। अनि त्यो छिमेकीले चाहिँ वाल्टरलाई चाहिँ निकै हौसला दिनुहुन्थ्यो। र एक दिन चाहिँ एउटा घटना घट्यो। अनि त्यो वाल्टरलाई चाहिँ त्यो छिमेकीले चाहिँ आफ्नो घरमा बोलाएर चाहिँ तिमीले चाहिँ यो हाम्रो घरको घोडाको चाहिँ चित्र कोर, किनभने यो घोडा चाहिँ छिट्टै नै यो घोडाको चाहिँ मृत्यु हुनेछ र यो घोडालाई चाहिँ हामी निकै प्रेम गर्छौँ, सम्झनाको निम्ति चाहिँ यो घोडाको चित्र कोरिदेऊ भनेर त्यो 7 वर्षको सानो बालकलाई चाहिँ उहाँले केही रकम दिनुभयो। अनि त्यो रकमले चाहिँ त्यो वाल्टरलाई यति उत्साह मिल्यो, यति हौसला मिल्यो, उसले चाहिँ है एकदमै आफ्नो विथ डेडिकेसन एकदमै समर्पित भएर त्यो घोडाको चित्र कोर्छ। अनि त्यो वाल्टर बालकले चाहिँ जब त्यो चित्र त्यो छिमेकीलाई दिनुहुन्छ अनि त्यो छिमेकीहरू चाहिँ निकै प्रभावित हुनुहुन्छ। 7 वर्षको बालकले कस्तो चित्र कोर्यो होला है, हुन्छ नि है, अलिकति इम्याच्योर होइन, अलिकति इम्याच्योर चित्र कोर्यो होला सायद 7 वर्षको बालकले। तर पनि त्यो छिमेकीहरूले चाहिँ त्यो बालकलाई चाहिँ यति हौसला दिनुभयो, तिमीले यति राम्रो चित्र कोर्यौ, तिमी एक दिन चाहिँ साँच्चीकै महान चित्रकार हुन्छौ भनेर यसरी हौसला दिनुभयो है। त्यो बालकको समर्पण, डेडिकेसन देखेर है, झुटो हौसला दिएको होइन है फेरि। अनि त्यो वाल्टर
भन्ने व्यक्ति चाहिँ साँच्चीकै इतिहासमा गएर चाहिँ भविष्यमा गएर चाहिँ ठुलो चित्रकार बन्यो। अनि हामीलाई थाहा छ वाल्ट डिज्नी भन्ने व्यक्ति चाहिँ इतिहासमा कति महान चित्रकार बनेका थिए। वाल्ट डिज्नीले चाहिँ मिक्की माउस जस्तो पात्र चाहिँ कोरेर चाहिँ इतिहास रच्नु भएको थियो। उहाँलाई चाहिँ फिल्मी क्षेत्रमा चाहिँ उहाँको त्यो पात्रहरू अनि उहाँको त्यो डेडिकेसनको निम्ति चाहिँ विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार एकाडेमी अवार्ड भन्छ 26 वटा एकाडेमी अवार्ड चाहिँ उहाँले आफ्नो जीवनकालमा प्राप्त गर्नुभएको थियो। यति मात्रै होइन, उहाँले चाहिँ संसारको विश्वको सबैभन्दा चर्चित प्रख्यात पार्क थेम पार्क भनिन्छ डिज्नील्यान्ड डिज्नी वर्ल्ड जस्तो कुराहरूलाई चाहिँ निर्माण गरेर चाहिँ जानुभयो। म तपाईँलाई यहाँ बताउन खोजेको कुरा चाहिँ तपाईँको सानो उत्साहले चाहिँ धेरै ठुलो फरक पार्न सक्छ। यसका हामीले कहिले पनि हौसला दिन हामी पछि हट्नु हुँदैन। तर आज म विशेष गरी मण्डलीहरूमा यो एउटा ट्रेन्डिङ देख्दैछु कि इसाईहरू चाहिँ उत्साह दिन हौसला दिनमा चाहिँ निकै नै पछि छ। अहिले 21औं शताब्दीमा आइसकेपछि चाहिँ निकै नै हामी कमजोर छौँ। हामीलाई उत्साह दिन मन पर्दैन, हामीले हौसला दिन मन पर्दैन, तर हामीलाई क्रिटिसाइज गर्न चाहिँ निकै नै मन पर्छ। हामीले एक अर्काको आलोचना गर्न चाहिँ निकै मन पर्छ। हामी जानी अन्जानमा हामी कसैको कुरा गरिरहेका हुन्छौँ, आलोचना गरिरहेका हुन्छौँ, कुरा काटिरहेका हुन्छौँ होइन। हामीलाई कसैको बोली मन पर्दैन, कसैको हावभाव मन पर्दैन, कसैको लुवाई खुवाई मन पर्दैन। हामी त्यो व्यक्तिको विषयमा चाहिँ अन्जानमा चाहिँ हामी त्यो व्यक्तिलाई चाहिँ हामी के गरिरहेका हुन्छौँ, क्रिटिसाइज गरिरहेका हुन्छौँ। हुनसक्छ मेरो प्रचार तपाईँहरू धेरैलाई मन नपर्न सक्छ। तपाईँले घरमा गएर कस्तो प्रचार गरेको होला पनि भन्नुभएको होला है, भन्नुभएको छ होला सायद। तपाईँलाई मन नपरेको दिन है, तपाईँलाई मनमा छोएको दिन चाहिँ आफै पवित्र आत्माले बोलाएको छ, मलाई ब्याक्कै मनमा छोयो भन्नु पनि भएको होला। धन्यवाद। तर म एउटा कुरा के थाहा पनि गर्न सक्छु भने तपाईँ कतिलाई मेरो प्रचार मन पनि नपर्न सक्छ। यो सत्य हो, यो ट्रुथ हो होइन। तर तपाईँले मलाई आएर कविराज भाइ तपाईँले बोलेको यो कुरा चाहिँ तपाईँले सच्याउनु पर्छ है भन्नुभयो भने होइन, तपाईँको निम्ति म प्रार्थना गरिरहेको छु। यो कुरो साह्रो राम्रो भयो, तर यो कुरो चाहिँ तपाईँले अलिकति सुधार्नुपर्छ भन्नुभयो भने त्यसले मलाई के मिल्छ? हौसला दिन्छ। आमेन। त्यसले मलाई हौसला दिन्छ। तर तपाईँले मेरो आलोचना गर्नुभयो भने, तर तपाईँले मेरो क्रिटिसाइज गर्नुभयो भने त्यो मेरो कहिले पनि सुध्रिँदैन। यसकारण यदि हामीले कसैको आलोचना गरिरहेका छौँ भने तपाईँ त्यहीँ स्टप गर्नुहोस्, तपाईँ रोकिनुहोस्। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु बर्नबासले प्रेरित पावलको कहिले पनि क्रिटिसाइज गरेन। यदि आलोचना गरेको भए पावल टुट्थे, त्यही समयमा टुट्थे, उसले कहिले पनि आफ्नो सेवकाईलाई अगाडि बढाउन सक्दैन थिए। भलै होला तपाईँलाई कोही व्यक्ति मन पर्दैन होला, कसै व्यक्तिको बोली आचरण मन पर्दैन होला, तपाईँले एकान्तमा भेट्नुहोस्, तपाईँले उत्साह दिनुहोस्, तपाईँले सच्याउने कुरा दिनुहोस्, त्यो व्यक्तिलाई एप्रिसिएट गर्नुहोस्, उसको प्रशंसा गर्नुहोस्। किनभने बाइबलले के भन्छ? यदि कसैले तपाईँको विरुद्धमा अपराधै गरेको छ भने पनि त्यो व्यक्तिलाई गुप्तमा भेट्नुहोस् र सच्याउने कुरा दिनुहोस्। यदि उसले त्यो एक्सेप्ट गर्यो भने त्यो भाइ चाहिँ तपाईँको भयो। तर त्यो भाइले अझै पनि मानेन भने मण्डलीका केही साक्षीहरू लिएर जानुहोस् र उसको गल्ती देखाइदिनुहोस्, उसको अपराध देखाइदिनुहोस्। यदि उसले एक्सेप्ट गर्यो भने त्यो भाइ तिम्रो भयो। तर त्यो भाइले अझै पनि एक्सेप्ट गरेन भने, अझै पनि ग्रहण गर्न चाहेन भने त्यो भाइ चाहिँ कस्तो भयो अरे? तपाईँको निम्ति कर उठाउने जस्तो व्यक्ति भयो अरे बाइबलले भनेको छ। तर हामी चाहिँ त्यो प्रक्रियालाई फलो गर्न चाहँदैनौँ, त्यो कदमलाई हामी चाहन चाहन्छौँ। हामी एकैचोटि प्रहार गर्छौँ, हामी एकैचोटि आक्रामक बन्छौँ, हामी एकैचोटि कठालो समात्न मन पराउँछौँ, हामी एकचोटि नमिठो शब्दहरूले प्रहार गर्न मन पराउँछौँ। त्यसले सुधार ल्याउँछ र? त्यसले त उठ्छ नि, त्यसले त उठ्छ होइन र? प्रियहरू, कसैलाई टुटाउन हामीलाई मजा लाग्छ, कसैलाई गिराउन हामीलाई मजा लाग्छ, कसैको आलोचना गर्न हामीलाई मजा लाग्छ। तर त्यस्तो हुनुपर्ने हो र? त्यस्तो त नहुनुपर्ने। मण्डलीले आज यो कुरामा पश्चाताप गर्नुपर्छ। यदि त्यो वाल्टर भन्ने बालकलाई त्यो छिमेकीले आफ्नो काकीले उत्साह नदिएको भए,
यो सानो बाबुहरूले कहिले पनि मिकी माउस भन्ने कुरा देख्न पाउँदैन थिए। म कार्टुन हेर्नुहोस् भन्न खोजेको होइन है, आफ्नो बालबालिकाहरूलाई कार्टुन देखाउनुहोस् भन्न खोजेको होइन। तर मैले यहाँबाट तपाईँहरूलाई केही कुरा सिकाउँदैछु, केही कुरा म भन्न खोजिरहेको छु। म तपाईँहरूलाई पहिलो तेस्रोदेखि 5:11 पढेर तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। तपाईँले कहिले वचनहरूले सान्त्वना दिनुभएको छ? कसैलाई तपाईँले यसो कपी पेस्ट गरेर वचन पठाउनु भएको छ? यो हप्ता कतिजनालाई पठाउनु भयो? तपाईँले याद गर्नुहोस्। वचनहरूबाट हामी उत्साह दिन सक्छौँ। पहिलो तेस्रोदेखि 5:11 यसरी भन्दछ, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। मैले सुरुवातमै भने जति पनि कठोर व्यक्ति, जति पनि नरम व्यक्ति पनि टुट्न सक्छ कुनै अवस्थामा, कुनै परिस्थितिमा। जति नै आत्मिकी व्यक्ति पनि, जति नै दुर्बल व्यक्ति पनि कुनै यस्तो जीवनको मोडमा टुट्न सक्छ। उसलाई तपाईँको हौसलाको खाँचो हुन सक्छ, तपाईँको उत्साहको खाँचो हुन सक्छ। तपाईँको पास्टरलाई भनौँ, तपाईँको अगुवाजनलाई भनौँ, विश्वासी जनलाई भनौँ, तपाईँको अभिभावकलाई। धेरैजना हामी यहाँ जवानहरू छौँ। कहिले हामीले आमा बुबालाई उत्साह दिएका छौँ, हौसला दिएका छौँ? कहिले हामीले थपथपाएका छौँ? मम्मी ड्याडी चिन्ता नगर्नुहोस् म छु भनेका छौँ हामीले? छौँ? प्रिय जवानहरू, हामीले उत्साह दिन सक्छौँ। हामी धेरैचोटि भन्छौँ मलाई कसैले उत्साह दिएन, मलाई कसैले, म निराश हुँदाखेरि थपथपाएन, मलाई कसैले प्रोत्साहन दिएन भन्छौँ। तर प्रियहरू, हामीले त्यसो भन्दै गर्दाखेरि हामीले कति उत्साह दिएका छौँ, हामीले कति हौसला दिएका छौँ? डु नट एक्सपेक्ट। प्रियहरू, हौसला मलाई कसैले दियोस् भने एक्सपेक्ट नगर्नुहोस्। तपाईँले हौसला दिन सुरु गर्नुहोस् न। एकजना व्यक्ति, एकजना इसाई अगुवाजन कहाँ जानुभएछ। अनि एकदम झोकिएर, एकदम रिसाएर, एकदम त्यो आफू अलिकति आफ्नो भित्री कुरा भडास निकाल्दै अगुवालाई भन्नुभएछ। एकजना व्यक्ति मण्डली आउनुभयो, त्यो व्यक्तिसँग खाने कुरा थिएन, लाउने कुरा थिएन, खर्च थिएन। मैले त्यो व्यक्तिलाई आफ्नो घरमा लगेँ, खुवाएँ, मैले कपडा दिएँ, खर्च दिएँ। के यो काम चाहिँ मण्डलीको थिएन र भनेर यसरी ठाडो प्रश्न गर्नुभएछ। अनि त्यो अगुवाले शान्त हुँदै सामान्य मिठो स्वरमा चाहिँ उहाँले जवाब फर्काउनु भएछ। मलाई लाग्छ मण्डलीले काम त्यो गर्यो, मण्डलीले त्यो काम गरिसक्यो। के तपाईँ हामी चाहिँ मण्डली होइनौँ? धेरैचोटि हामी के भन्छौँ, यो त पास्टरले गर्नु पर्थ्यो, यो त अगुवाले गर्नु पर्थ्यो, यो त मण्डलीले गर्नु पर्थ्यो। त्यसो भए तपाईँ हामी चाहिँ को हौँ त? हामी पनि त मण्डली हौँ। तपाईँले जे गर्नुभयो मण्डलीले त्यो गर्यो। धेरैचोटि हामी यसरी हामी चाहिँ स्केप गर्न खोजिरहेको, त्यो जिम्मेवारीबाट हामी स्केप गर्न खोजिरहेका हुन्छौँ। अब म तपाईँलाई बताउन चाहन्छु, हौसला दिँदै गर्दाखेरि हामीले गर्ने सबैभन्दा ठुलो गल्ती म तपाईँलाई बताउन चाहन्छु। मैले तपाईँहरूलाई भने हौसला दिनुहोस्, 24 घन्टा एकअर्कालाई हौसला दिनुहोस्। तर हौसला दिँदै गर्दाखेरि हामीले ध्यान दिनुपर्छ। तपाईँले लेख्नुहोस्, नकारात्मक हौसला खतरनाक हुन सक्छ। नकारात्मक हौसला चाहिँ खतरनाक हुन सक्छ। प्रिय, खराब सल्लाह नदिनुहोस्, खराब हौसला नदिनुहोस्। गलत कामको निम्ति र अवाइबलीय कार्यहरूको निम्ति कहिल्यै हौसला नदिनुहोस्। यदि तपाईँलाई मैले चाहिँ गलत हौसला दिइरहेको छु, गलत खराब सल्लाह दिइरहेको जस्तो लाग्छ भने त्यही रोकिनुहोस्, प्रार्थना गर्नुहोस्। किनभने खराब हौसला चाहिँ प्रियहरू यति खतरनाक हुन सक्छ। खराब सल्लाहले चाहिँ मानिसलाई भ्रष्ट बनाउँछ। प्रियहरू, यसकारण तपाईँ हामीले कति पटक यस्तो अवस्था, त्यस्तो परिस्थितिहरूमा चाहिँ हामीले गलतलाई गलत भन्न सिक्नुपर्छ। हामी खराबलाई खराब भन्न सिक्नुपर्छ, पापलाई पाप भन्न सिक्नुपर्छ। हामी धेरैचोटि कसैले गलत गरिरहेको ठिकै छ भन्छौँ, ठिको भन्छौँ हामी, त्यो गर्नु हुँदैन हामीले। त्यसले चाहिँ गलत हौसला उसलाई मिलिरहेको हुन्छ। यसकारण मैले अघि तपाईँहरूलाई मत्ती 18:15 देखि
17सम्मको एउटा सानो वृत्तान्त दृष्टान्त बताए। त्यहाँ के लेखेको छ, यदि कसैले अपराध गर्यो भने गएर तिमीहरू 2 मात्र हुँदा त्यसको दोष देखाइदियो। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू 1 वा 2 जनालाई लैजाऊ र 2 अथवा 3 साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सर होस्। यसो ख्रीष्टको समयमा चाहिँ कर उठाउने व्यक्तिलाई चाहिँ तुच्छ ठानिन्थ्यो होइन, किन कर उठाउने व्यक्तिले चाहिँ चौबर पजबर उठाइरहेको हुन्थ्यो, ठगिरहेको हुन्थ्यो। अनि यहाँ बताउन खोजेको कुरा चाहिँ यदि कसैले गल्ती गरेको छ भने, गलत अबाइबलले काम गरेको छ भने पहिला उसलाई सम्झाऊ, उसको गल्ती देखाइदियो, उसलाई सुधार। त्यही पनि मानेन भने केही साक्षी लिएर जाऊ, त्यही पनि मानेन मण्डलीसँग कुरा राख। मण्डलीको पनि कुरा उसले सुन्न चाहेन भने ऊ अब के हो, ऊ चाहिँ हाम्रो निम्ति चाहिँ विधर्मी व्यक्ति भयो, ऊ हाम्रो परिवारको सदस्य अब भएन, ऊ चाहिँ कर उठाउने व्यक्ति जस्तै भयो। यसकारण हौसला दिँदै गर्दाखेरि कस्तो कुराको निम्ति, कसलाई के को निम्ति हौसला दिँदै हुनुहुन्छ यो तपाईँले ध्यान दिनुहोस् है। यसरी चाहिँ हामी गलत हौसला र गलत हामी सल्लाह दिनबाट चाहिँ हामी बन्छौँ। मैले अघि भन्दै थिएँ उत्साह दिनु भनेको चाहिँ सेलाएको कोइलालाई चाहिँ सानो राप दिनु जस्तै हो, तर त्यो रापले चाहिँ जङ्गल पनि जलाउन सक्छ नि होइन। गलत रूपमा प्रयोग गर्यो भने चाहिँ भ्रष्ट हुन सक्छ मानिस। उत्साह दिँदै गर्दाखेरि हामीले धेरैचोटि प्रार्थना पनि गर्नुपर्ने हुन्छ, कतिचोटि बाहिरले परामर्श लिनुपर्ने हुन्छ, आफ्नो अग्रज व्यक्तिहरूसँग हामीले सरसल्लाह पनि गर्नुपर्ने हुन्छ। तेस्रो कुरो चाहिँ एकअर्कालाई क्षमा देऊ। पहिलो चाहिँ एकअर्कालाई प्रेम गर, एकअर्कालाई त्यस पश्चात एकअर्कालाई उत्साह देऊ, हौसला देऊ, र तेस्रो कुरा चाहिँ एकअर्कालाई क्षमा देऊ। म तपाईँहरूको निम्ति एउटा खण्ड पढ्न चाहन्छु, कलसी 3:13। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। ख्रीष्टले हामीलाई हाम्रो क्षमाको निम्ति एउटा सिद्धान्त सिकाउनु भयो। क्षमाको निम्ति मात्रै होइन, नयाँ करारमा एउटा यसो ख्रीष्टले चाहिँ एउटा बाइबलले सिद्धान्तलाई स्थापना गर्नुभएको छ। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ ख्रीष्टले हामीलाई क्षमाको निम्ति एउटा सिद्धान्त सिकाउनु भयो। त्यो चाहिँ मत्ती 6:12 पनि हामी भेट्टाउँछौँ। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यो चाहिँ एउटा सिद्धान्त हो तपाईँ हामीलाई। यदि हामी क्षमा पाउन चाहन्छौँ भने हामीले क्षमा पनि दिनुपर्छ। यो चाहिँ नयाँ नियममा यसो ख्रीष्टले सिकाउनु भएको सिद्धान्त हो। तपाईँलाई एउटा चाखलाग्दो कुरा बताउन चाहन्छु। यसो ख्रीष्ट यस पृथ्वीमा रहँदै गर्दाखेरि उहाँले व्यवस्थालाई चुनौती दिने सिद्धान्त स्थापना गर्नुभयो। व्यवस्थालाई चुनौती दिन्थ्यो। यसो ख्रीष्टको प्रचारहरू तपाईँले सुन्नुभयो अथवा पढ्नुभयो भने यसो ख्रीष्टले जहिले पनि व्यवस्थालाई चुनौती दिने शिक्षा सिकाउनु भयो। यसकारण फरिसी र शास्त्रीहरूलाई यसो ख्रीष्ट मन परेन, किनभने शास्त्री र फरिसीहरू व्यवस्थालाई उनीहरूले अँगालेका थिए। व्यवस्था उनीहरूले खान्थे, व्यवस्था जिउँथे, उनीहरूले व्यवस्थालाई पालन गर्थे। तर यसो ख्रीष्टले व्यवस्थाको कति सिद्धान्तभन्दा बाहिरको कुरो प्रचार गर्नुभयो। त्यो प्रचारले चाहिँ व्यवस्थालाई जहिले पनि चुनौती दिइरहेको हुन्थ्यो, औलो ठडाइरहेको हुन्थ्यो। यसकारण यसो ख्रीष्टलाई चाहिँ शास्त्री र फरिसीहरूले मन पराएका थिएन। जस्तो कि तपाईँले प्रस्थानमा पढ्न पाउनुहुन्छ कि प्रस्थानमा चाहिँ तपाईँले के पढ्न पाउनुहुन्छ भने आँखाको बदला आँखा, रगतको बदला रगत होइन भन्ने जुन व्यवस्था तपाईँले पढ्न पाउनुहुन्छ। तर यसो ख्रीष्टले चाहिँ ठ्याक्कै त्यसको उल्टो, यसो ख्रीष्टले चाहिँ नैतिकताको सीमालाई चाहिँ उच्च बनाउनु भयो, अझ फराकिलो बनाउनु भयो। र यसो ख्रीष्टले के भन्नुभयो, यसो ख्रीष्टले चाहिँ यसरी भन्नुभयो, जसले तिम्रो दाहिने गाला चर्काउला त्यसको अर्को गाला पनि थापिदेऊ। यो चाहिँ व्यवस्थाभन्दा ठ्याक्कै विपरीत थियो। यसले चाहिँ व्यवस्थालाई चुनौती दिइरहेको थियो। यसकारण यसो ख्रीष्टले चाहिँ नैतिकताहरूलाई चाहिँ फराकिलो बनाउनु भयो। यसकारण यसो ख्रीष्टले के भन्नुभयो, यदि तिमीहरू
आफ्नो अपराध आफ्नो पाप क्षमा भएको चाहन्छौ भने तिमीहरूले पनि त्यस्तै गर। तिमीहरूले पनि आफ्नो अपराधीहरूलाई, आफूलाई सताउनेहरूलाई, आफ्नो शत्रुहरूलाई चाहिँ के गर, क्षमा देऊ। अनि हुनसक्छ यो क्षमा दिने कुरो चाहिँ हाम्रो निम्ति निकै नै कठिन हुनसक्छ, किनभने हामी चाहिँ इम्पर्फेक्ट फर्ममा छौँ। हामी चाहिँ कोही पनि सिद्ध छैनौँ। हामी चाहिँ हरेक सिद्धतातर्फ लम्किरहेका छौँ। त्यस कारण कतिचोटि हामीलाई क्षमा दिन निकै नै गाह्रो हुनसक्छ, निकै नै अप्ठ्यारो हुनसक्छ। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँले कसैलाई रिलिज गर्नुहुन्छ। कहाँबाट? जेलबाट। बुझ्नुभयो? जब तपाईँले क्षमा दिनुहुन्छ, तपाईँले कुनै व्यक्तिलाई चाहिँ जेलबाट चाहिँ रिहा गर्नुहुन्छ। अनि त्यो जेलबाट रिहा गर्ने व्यक्ति चाहिँ नि अरू कोही नभएर तपाईँ आफै हो। किनभने जबसम्म हामी क्षमा दिन सक्दैनौँ नि, हामी त्यो व्यक्तिको आँखामा आँखा लगाउन सक्दैनौँ, हामी त्यो व्यक्तिसँग बोल्न सक्दैनौँ, हामी त्यो व्यक्तिसँग हात मिलाउन सक्दैनौँ, त्यो व्यक्तिको आँखामा आँखा जुदाएर हामी जयमसी गर्न सक्दैनौँ। हामी चाहिँ एउटा जेलमा बाँधिरहेका हुन्छौँ। जब त्यो व्यक्ति आइरहेको हुन्छ नि, हामी अर्को बाटोबाट मोडिनु पर्ने हुन्छ, लुक्नु पर्ने हुन्छ, किनभने हामीलाई अप्ठ्यारो लाग्छ। हामी जेलमा बाँधिरहेका छौँ है। जब तपाईँले त्यो क्षमा दिनुहुन्छ नि, जब तपाईँले त्यो व्यक्तिलाई क्षमा दिनुहुन्छ नि, अनि तपाईँ आफैलाई चाहिँ तपाईँले त्यो जेलबाट चाहिँ रिहा गर्नुहुन्छ। तपाईँ अब चाहिँ तपाईँ स्वतन्त्र हुनुभयो, अब तपाईँ रिहा मुक्त हुनुभयो। यसकारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि कसैको विरुद्धमा तपाईँको हृदयमा केही छ भने, यदि कसैले तपाईँको विरुद्धमा केही गरेको छ भने, यदि कसैले तपाईँको चित्त दुखाएको छ भने, यदि कसैले तपाईँको विषयमा केही कुरा गरेको छ भने तपाईँले क्षमा दिनुहोस्। जब तपाईँ यो भवनबाट निस्कनुहुन्छ अनि त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुहोस्। आमेन। तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् हामी छोटो प्रार्थना गरौँ है त। वचन सकिएको छ तर पनि छोटो त्यो व्यक्तिलाई हामी क्षमा दिउँ है, छोटो कल्पना गरेर है। तपाईँ यदि तपाईँको हृदयमा केही त्यस्तो कुराहरू छ, प्रभु मेरो हृदयमा अझै अड्किएको केही कुराहरू, त्यस्तो कुराहरू छ भने म ती व्यक्तिहरूलाई क्षमा दिन चाहन्छु। भरे ती व्यक्तिहरूले प्रभु मेरो विरुद्धमा मलाई चित्त दुखाउने, हृदय दुखाउने कामहरू गरेको भए तापनि प्रभु क्षमा दिन चाहन्छु त्यो व्यक्तिहरूलाई। मेरो हृदयमा केही त्यस्तो तिक्तताहरू छ भने प्रभु तपाईँले लानुहोस्, यसो प्रभुको नाममा। हामी धेरैलाई कति पटक लाग्न सक्छ हामीले क्षमा दिनै पर्छ र भन्ने पनि लाग्न सक्छ। क्षमा हामीले दिनै पर्छ, जसरी हामीले प्रेम गर्नै पर्छ, हामीले एकअर्कालाई क्षमा दिनै पर्छ। क्षमाको अर्को कुनै विकल्प नै छैन। एक दिन चाहिँ, एकपटक चाहिँ पत्रुस चाहिँ यसो ख्रीष्ट कहाँ आएर यसो ख्रीष्टलाई प्रश्न गर्छ, प्रभु यसो ख्रीष्ट गुरुज्यू रब्बी, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गर्यो भने मैले त्यसलाई क्षमा गर्ने के 7 पल्ट 7 गुणन 7 पल्ट भन्ने यसरी प्रश्न गरेका छन् होइन? मत्ती 18:21 यसरी प्रश्न गरेका छन्। अनि यहुदी धर्ममा चाहिँ एउटा व्यवस्था भनौँ, एउटा व्यवस्था के छ भने एउटा व्यक्तिले चाहिँ तपाईँको विरुद्धमा चाहिँ 3वटा भनौँ एउटै अपराध 3 पटकसम्म मात्र दोहोऱ्याउन सक्छ। भन्नुको अर्थ चाहिँ कसैले मेरो विरुद्धमा 3 पटकसम्म मात्र मेरो विरुद्धमा केही कुरा गर्न सक्छ। मानौँ कसैले मेरो विरुद्धमा पहिलोचोटि चित्त दुखायो, मलाई केही भनेर घोचपेच गरेर मैले पहिलोचोटि उसलाई क्षमा दिनुपर्छ। दोस्रो पल्ट पनि मलाई फेरि मेरो अपमान गरेर मलाई चित्त दुखायो, मैले दोस्रो पल्ट पनि के गर्नुपर्छ? क्षमा दिनुपर्छ। तेस्रो पटक पनि त्यस्तै गर्यो त्यो व्यक्तिले, अब मैले के गर्नुपर्छ? क्षमा दिनुपर्छ। चौथो पटक पनि त्यो व्यक्तिले मलाई त्यस्तै गर्यो, अब के गर्नुपर्छ? है कानको जाली भन्ने जस्तो नभनौँ, अब मैले क्षमा दिनै पर्छ भन्ने छैन। यहुदी धर्ममा चाहिँ यो एउटा व्यवस्था छ। अनि पत्रुसले चाहिँ यसो ख्रीष्टलाई चाहिँ 7 पल्ट मैले क्षमा दिने हो, 7 पल्ट भनेर
आफैलाई चाहिँ एकदम उद्धारिलो व्यक्ति जस्तो प्रस्तुत गराएर चाहिँ येशू ख्रीष्टलाई प्रश्न गरेको छ। 7 पल्टसम्म दिने हो भनेर प्रश्न गरेको छ। पत्रुसले चाहिँ आफैलाई के देखाउन खोजेको? धर्मी देखाउन खोजेको, आफैलाई उद्धारिलो व्यक्ति देखाउन खोजेको। 7 पल्टसम्म हो गुरुज्यू भनेर। तर येशू ख्रीष्टले के भन्नुभयो? येशू ख्रीष्टले चाहिँ होइन भन्नुभयो होइन। येशू ख्रीष्टले चाहिँ होइन भन्नुभयो। येशू ख्रीष्टले चाहिँ के भन्नुभयो? हामी हेरौँ त मत्ती 18:21 22 मत्ती 18 22 चाहिँ येशूले तिमीलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। 70 गुणा 7 पल्ट। अब कति बाइबल विद्वानहरूले चाहिँ यो चाहिँ 70 गुणा 7 लिटरली हो भन्नुभएको छ। समथिङ 470 कति निस्किन्छ मलाई थाहा छैन। तर कति बाइबलीय विद्वानहरूले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ अनगिन्ती हो भन्नुभएको छ। यसको अर्थ चाहिँ के हो? हामीले चाहिँ मानिसहरूलाई चाहिँ अनगिन्ती क्षमा दिनको निम्ति हामीले आफैलाई तयार बनाउनु पर्छ। अब भलै यो अनगिन्ती अथवा 470 पटकको मलाई थाहा छैन, तर पनि हामीले हाम्रो विरुद्धमा उठ्ने व्यक्तिहरूलाई निरन्तर क्षमा दिनुपर्छ। आमेन। निरन्तर क्षमा दिनुपर्छ। अन्तिम चौथो कुरा चाहिँ एकअर्काको सेवा गर्नु। अन्तिम भागमा हामी आइपुग्यौँ। पहिलो चाहिँ के हो? तपाईहरुले भनिदिनुहोस् है त। पहिलो चाहिँ के हो? सबैजनाले भनिदिनुहोस् है त। पहिलो सबैजना भनेको 2-3 जना मात्रै होइन जस्तो लाग्यो है। सबैजना भनिदिनुहोस् है त। पहिलो खाना कम भयो जस्तो छ, ठिकै छ, के छ। दोस्रो एकअर्कालाई उत्साह दिनु। तेस्रो एकअर्कालाई क्षमा दिनु। र अन्तिम चाहिँ एकअर्काको सेवा गर्नु। एकअर्काको सेवा गर्नु। गलाती 5:13 ले यसरी भन्दछ, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। अनि स्वयं येशू ख्रीष्टले पनि चेलाहरूको खुट्टा धोएर चाहिँ एकअर्काको सेवक तिमीहरू बन्नुपर्छ भनेर उदाहरण छोडेर जानुभयो। र उहाँले भन्नुभयो, मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो भनेर मत्ती 20:28 भन्नुभएको छ। हामी पनि एकअर्काको निम्ति सेवा गर्नलाई चुनेका हौँ प्रियहरू। यो हाम्रो जिम्मेवारी हो। हामी यसबाट तर्किनु हुँदैन। यदि हाम्रो बगलमा कोही कमजोर छ भने, यदि कोही दुखी छ भने, यदि कोही चाहिँ निराशमा छ भने उसको सेवा हामीले गर्न हामी चाहिँ निरन्तर तयार हुनुपर्छ। परमेश्वरले हामीलाई यसैको निम्ति चुन्नुभयो। हामीले एकअर्काको निम्ति एकअर्काको ख्याल गर्नुपर्छ। एकअर्काको हामीले हेरचाह गर्नुपर्छ है। जब पत्रुसलाई येशू ख्रीष्टले चुन्नुभयो, येशू ख्रीष्टले पत्रुसलाई के भन्नुभयो? यदि तिमी मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूको हेरचाह गर, मेरा भेडाहरूलाई खुवाऊ। यदि हामी पनि येशू ख्रीष्टलाई अति प्रेम गर्छौँ भने, यदि येशू ख्रीष्टका हामी साँचो चेलाहरू हौ भने हामीले एकअर्काको निम्ति चाहिँ निरन्तर हामी निरन्तर सेवक बन्नुपर्छ। यो चाहिँ बाइबलले सिद्धान्त हो। यो चाहिँ बाइबलले सिकाएको सबैभन्दा महत्त्वपूर्ण कुरा हो है। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्नुभयो? यदि तिमीहरू महान बन्न चाहन्छौ भने तिमीहरूको हृदय अथवा तिमीहरू चाहिँ बालकहरू जस्तो बन्नुपर्छ। आफूलाई नम्र बनाउनुपर्छ है। येशू ख्रीष्ट जो चाहिँ स्वयं परमेश्वर पिताको पुत्र हुनुहुन्थ्यो, त्यो पनि उहाँले के भन्नु? म चाहिँ सेवा दिनको निम्ति आएको है। म चाहिँ सेवा लिनको निम्ति होइन, म चाहिँ सेवा दिनको निम्ति आएको हुँ। अनि म विश्वास गर्छु उहाँले आफ्नो जीवनकालभरि मानिसहरूको सेवा गर्नुभयो। मानिसहरूको सेवा गर्दै निरन्तर उहाँले सेवा गर्नुभयो र अन्तिम अवस्थासम्म पनि उहाँ इमानदार साथ सेवा गर्नुभयो। यसका मतलबलाई बताउन चाहन्छु प्रियहरू, हामी एकअर्काको निम्ति हामी कति तल्लिन्छौँ, एकअर्काको निम्ति हामी कति हामी तयार छौँ। किनभने मैले सुरुवातमै भने प्रियहरू, बाइबलले चाहिँ हामीलाई एकअर्काको निम्ति चाहिँ
निर्माण गरेको हामी चाहिँ मण्डलीहरू हौ। परमेश्वरले हामीले यसैको निम्ति चुन्नुभयो है। जब उहाँले मण्डली भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो, त्यहाँ चाहिँ एकअर्का भन्ने शब्दलाई चाहिँ उहाँले उच्चारण गर्नुभयो। यसका हामीले बुझ्नुपर्छ, हामी एकल काटे साई हुँदैन। हामीलाई एकअर्काको निकै नै आवश्यकता छ, निकै नै आवश्यकता छ। र एकअर्कासँग रहँदै गर्दाखेरि कतिचोटि मनमुटाव हुन्छ होइन, कतिचोटि चित्त दुखाएका कुराहरू हुनसक्छ है। यस्तो 2000 वर्ष भयो मण्डली निर्माण भएको, येशू ख्रीष्टले मण्डली स्थापना गर्नुभएको 2000 वर्ष यतादेखि अहिलेसम्म यस्तो कुनै पनि मण्डली बनेको छैन जहाँ चाहिँ एकअर्का बिचमा समस्या छैन। हरेक मण्डलीमा समस्या छ प्रियहरू, यो सत्य कुरा हो। किन मैले अघि तपाईँलाई एकअर्कालाई उत्साह दिनु भन्ने बुदामा चाहिँ पावल र बर्नबासको विषयमा मैले तपाईँहरूलाई बताएँ, कति उहाँहरू चाहिँ एकअर्कामा सम्बन्धमा जोडिनु भएको थियो। पावल र बर्नबासको बिच पनि बाइबलले भन्दछ यति ठुलो विभेद भयो, उहाँहरू चाहिँ आफ्नो बाटो लाग्नु पर्यो। तर त्यो पवित्र बिछोड थियो। हामी पवित्र बिछोड थियो भन्नुको अर्थ चाहिँ हामी सँगै रहँदै गर्दा, एउटै भवनमा सङ्गति गर्दै गर्दा, परमेश्वरको सेवा गर्दै गर्दा हामीमा त्यो कुरा हुन स्वाभाविकै हो। कतिचोटि एकअर्काबाट हामीलाई चित्त दुखाएका कुराहरू हुनसक्छ, हामीलाई नराम्रो लागेको हुनसक्छ, मेरो बोलीले तपाईँलाई नराम्रो लागेको हुनसक्छ, तपाईँको व्यवहारले मेरो मन दुखेको हुनसक्छ। तर पनि महत्त्वपूर्ण त्यो होइन। महत्त्वपूर्ण चाहिँ प्रियहरू हामी एकतामा रहनु हो, हामी एकअर्कासँग गाँसिरहनु हो, टाँसिरहनु हो, बगानमा रहिरहनु हो। अनि शैतानको चाहिँ ब्रिटिसहरूको जस्तै एउटा षड्यन्त्र छ भनौँ अथवा योजना छ, डिभाइड एन्ड रुल भन्ने है। शैतान चाहिँ पहिला चाहिँ हामीलाई विचलित पार्न चाहन्छ, छरपष्ट पार्न चाहन्छ, त्यसपछि हामी माथि शासन गर्न चाहन्छ। त्यो हामीले हुन दिनु हुँदैन। जब हामी एकअर्का बगालमा चाहिँ शक्तिशाली साथ रहन्छौँ नि, शैतानले हाम्रो केही पनि गर्न सक्दैन। हामी जब बगालमा हामी रहन्छौँ, तर हामी बगालमा नरहेर हामी एक्लै एक्लै भड्किन चाहन्छौँ भने, एकल काटे इसाई हुन चाहन्छौँ भने चाहिँ त्यसपछि समस्या आउँछ, त्यसपछि समस्या आउँछ। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी एकले अर्कालाई प्रेम गर्न सिकौँ, उत्साह दिन सकौँ, एकले अर्कालाई हौसला दिन सिकौँ, एकले अर्काको सेवा गर्न सिकौँ। अनि यही किसिमले नै मण्डली वृद्धि हुन सक्छ। यही मनसायले नै मण्डली चाहिँ परमेश्वरको उद्देश्यमा अगाडि बढ्न सक्छ। आउनुहोस् हामी यस समय प्रार्थना गर्छौँ। हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु यो तपाईँको वचन नितान्त मेरो लागि हो। यो वचन चाहिँ नितान्त अनुग्रह विजय मण्डलीको निम्ति हो। हामी चाहन्छौँ हामी एकले अर्कालाई हामीले आफूभन्दा पनि उच्चमा राख्न सकौँ। प्रेम हुन सक्छ। आज यो वचन सुन्दै गर्दा तपाईँको हृदयमा तपाईँले राख्न सक्छ, मैले अझै पनि यो व्यक्तिलाई अँगाल्नुपर्छ, यो व्यक्तिलाई क्षमा दिनुपर्छ। भलै विगतमा यो व्यक्तिले मेरो विषयमा, मेरो विरुद्धमा यी कार्यहरू गर्नुभएको थियो, तर यो वचनले आज मेरो हृदयमा बोलेको छ। म क्षमा दिन चाहन्छु त्यो व्यक्तिलाई। फेरि पनि म प्रेमको सम्बन्ध निर्माण गर्न चाहन्छु। प्रभु म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अनुग्रह विजय मण्डलीलाई आज सबैभन्दा केही कुराको आवश्यकता छ भने त्यो चाहिँ एकअर्काको मण्डली चाहिँ प्रियहरू हामी एक्लै निर्माण गर्न सक्दैनौँ। मण्डलीको निम्ति चाहिँ हामीलाई एकअर्काको साथ र सहयोग चाहिन्छ, एकअर्काको सम्बन्ध चाहिन्छ। अनि जसरी येशू ख्रीष्टले सबैभन्दा माथि चाहिँ सम्बन्धलाई राख्नुभयो, हामीले पनि सम्बन्ध प्रभु म तपाईँलाई बिन्ती गर्दछु। आज हाम्रा धेरै कति मण्डली सदस्यहरू, मण्डली परिवारका सदस्यहरू हामीबाट टुट्नु भएको छ। आज उहाँहरू मण्डलीबाट टाढिनु भएको छ। उहाँको हृदयको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँलाई फेरि हामीसँग जोड्नुहोस्, हामी उहाँहरूसँग जोडिन चाहन्छौँ। ओ प्रभु, उहाँहरू हाम्रो परिवारको सदस्य हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्दछौँ। उहाँहरूको आत्मिक जीवन मर्न नसकेको होस् प्रभु, उहाँहरूको आत्मा बाँच्नुपर्छ।
आज हामी एक्लै एक्लै केही गर्न सक्दैनौँ। हामी बगानमा जब रहन्छौँ अनि शक्तिशाली साथ परमेश्वरको अनि काम चाहिँ हाम्रो जीवनबाट हाम्रो मण्डलीबाट बन्दछ। अनि बाइबलले पनि यसरी भन्दछ एकतामा रहनु चाहिँ कति सुन्दर कुरा हो। अनि यो चाहिँ अनि हारूनको शिरबाट अनि खसेको तेल जस्तै हो। अनि अभिषिक्त जनहरू चाहिँ प्रभु पवित्र जनहरूलाई चाहिँ तपाईँले सधैँ एकतामा राख्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद छ महान ईश्वर, महान परमेश्वरका। हुनसक्छ प्रभु हाम्रो जीवन अनि यो वचन पश्चात बदलिनेछ। म विश्वास गर्छु यो वचनले हाम्रो जीवनमा फल फलाउनेछ। प्रभु जसरी तपाईँले नयाँ करारमा एकअर्का शब्दलाई बारम्बार उच्चारण गरेर हामीलाई केही सिकाउन खोजिरहनु भएको छ। प्रभु तपाईँले जसरी 12 जना चेलालाई एकतामा छान्नुभयो, आज हामीलाई पनि तपाईँले एकअर्काको निम्ति छान्नु भएको छ। हामी एकअर्कामा प्रभु रहन सकौँ। हामी एकअर्कामा रहेर तपाईँको काम गर्न सक्छौँ, तपाईँको सेवा गर्न सक्छौँ, तपाईँको राज्यलाई बढाउन सक्छौँ। आज नेपाल अधिराज्यभरि कति मण्डलीहरू फुटिरहेको छ। एकअर्कामा भेदभाव, एकअर्कामा विभेद आएर मतभेद आएर टुटिरहनु भएको छ। हामी ती मण्डलीहरूको निम्ति पनि प्रार्थना गर्दछौँ र विशेष गरी हामी अनुग्रह विजय मण्डलीको निम्ति प्रार्थना गर्दछौँ। यो मण्डलीलाई प्रभु तपाईँले जोड्नु भएको छ। तपाईँले मण्डलीले आफ्नो उद्देश्य, आफ्नो दर्शकको निम्ति चुन्नु भएको र हामी त्यो उद्देश्यमा एकसाथ लागि पर्न सक्छौँ। सबै कुराहरू बाँकी भागहरू तपाईँको हातमा सुत्दै माग्दछु परमेश्वरको नाममा। आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। परमेश्वरको वचनलाई ग्रहण गर्नुभयो, सुन्नुभयो। यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशीष